कोभिड-19 विरुद्धको 40 लाख डोज खोप प्रयोगविहीन 8 महिनापछि म्याद समेत सकिँदै। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने पहलमा प्रमुख दलका नेताहरूबीच परामर्श। प्रधानमन्त्री दाहालद्वारा शुक्रबारका लागि संवैधानिक परिषदको बैठक आह्वान। सार्वजनिक पद धारण गरेका व्यक्तिले आर्थिक लेनदेनका लागि गरेको अडियो संवाद बाहिरिँदा पनि दोषीमाथि कारबाही नगर्ने प्रवृत्ति हावी। अनुसन्धान गरेर टुङ्गो लगाउन विज्ञहरूको सुझाव। सुडानमा सेना र विद्रोहीबीच 3 दिन यता जारी भिडन्तमा परि मृत्यु भएकाको संख्या 185 पुग्यो। करिब 2000 घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिड्स युनाइटेड विरुद्ध लिभरपुलको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। कोभिड विरुद्धको खोप सिनोभ्याक्स कोरोना भ्याक्स प्रयोगमा नआउने देखिएको छ। चीन सरकारको सहयोगमा 2078 चैत 12 मा 35 लाख र चैत 14 मा 5 लाख गरी 40,000 डोज खोप नेपाल भित्रिएको थियो। सरकारले चीनबाट खोप ल्याउन विशेष विमान नै पठाएको थियो। खोप आइपुगेको 1 वर्ष बितिसक्दा पनि प्रयोगमा आउन सकेको छैन। अब 8 महिनापछि यसको म्याद सकिँदैछ। खोपको एक्सपायरी डेट 2 वर्ष रहेको छ। यो खोपले अस्पताल भर्ना दर 64.6% घटाउने र गम्भीर बिरामी हुनबाट 69% प्रभावकारी हुने भनिएको थियो। यो 18 वर्ष माथिका नागरिकमा मात्र लगाउन मिल्ने खोप हो। अधिकांशले बुस्टरका रूपमा प्रयोग गर्न नमिल्ने र पहिलो डोज लगाउन बाँकी जनसंख्या नरहेकाले खोप स्टकमै थन्किएको स्वास्थ्य अधिकारीहरू बताउँछन्। एक अधिकारीले भने यो खोप अब प्रयोगमा आउने सम्भावना एकदमै न्यून छ वा नेपालमा प्रयोग नै हुँदैन। प्रयोगमा आउन नसक्ने थाहा भए पनि समयमै प्रयोगमा ल्याउनु पर्नेमा ध्यान दिनुपर्ने हो, नत्र त खेर जाने निश्चित छ। स्वास्थ्य सेवा विभागका परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले सुरुमा खोपको एकदमै अभाव र बढ्दो संक्रमणका बीच चीनबाट अनुदान पाएपछि यो खोप आएको बताउनुभयो। प्रमुख सत्तारूढ र प्रतिपक्षी नेकपा एमाले बीच संवैधानिक परिषद बैठक बोलाउने विषयमा सहमति भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको बालकोट स्थित निवासमा बसेको बैठकमा परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्ने सहमति भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको छलफलका विषयमा जानकारी दिँदै कांग्रेस प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो, आज प्रधानमन्त्रीजीले यो कुरामा विशेष पहल गर्नुभयो र प्रधानमन्त्रीजीले प्रधान न्यायाधीशलाई चाहिँ नियुक्तिको जुन प्रक्रिया छ संवैधानिक परिषदले गर्नुपर्ने हुन्छ, त्यसका लागि प्रधानमन्त्रीले पहल गर्नुभयो र प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक डाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ। एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने निर्णय भएको छ। केही दिन अघि मात्रै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत अभिभावक विहीन भएको भन्दै तत्काल प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराएको थियो। सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा रहेको लामो समय भएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री सहित शीर्ष नेताहरूबीच सुसहमति भएको हो। अब प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठक बस्नेछ। त्यस्तै बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको एमाले सचेतक महेश बर्तुलाले बताउनुभयो। टिआरसीमा यो राष्ट्रको साझा विषय हो। हामी छिटो गर्नुपर्छ भन्नेमा हामी छौँ। छिटो गर्नुपर्छ भनेको अर्थ यसमा रहेका कतिपय विधेयकमा रहेका कन्टेन्टहरूको विषयमा पनि हामीले बहस छलफल गर्नुपर्छ, ताकि नेपालको सन्दर्भमा हामीले विधेयकहरू कानुन निर्माण गर्दाखेरि हामी दुई तीनवटा कुरालाई जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। हामीले नेपालले अन्तर्राष्ट्रिय कयौँ मानवीय कानुनहरूसँग जोडेर हामीले हस्ताक्षर गरेका छौँ। कयौँ मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिको हामी पछि राष्ट्र हौँ। त्यो प्रतिकूल हामीले कानुन बनाउन सक्दैनौँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले यसभन्दा अगाडि प्रतिपादन गरेका फैसला नजिरहरूको खिलाफमा पनि हामी ऐन बनाउन सक्दैनौँ र पीडितहरूको भावनालाई नजरअन्दाज गरेर हामी जान सक्दैनौँ। त्यस कारणले गर्दा हामीले पीडितहरूलाई न्याय दिने कुरामा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा रहेको संक्रमणकालीन न्यायको निरूपणको सन्दर्भमा हामी छिटो गर्न चाहन्छौँ, तर यसका कन्टेन्टहरूमा भारी बहस गरौँ। यो सत्ता पक्षको विषय मात्रै होइन, सिङ्गो देशको विषय। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, संसदमा विचाराधीन विभिन्न विधेयक लगायतका विषयमा व्यापक छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख 15 देखि 3 दिन भारत भ्रमण गर्ने गरी सरकारले गृह कार्य अघि बढाएको छ।
नयाँ घटनाक्रम केही नभए र सबै कुरा अहिलेको योजना अनुसार अघि बढे प्रधानमन्त्री दाहाल 15 गते बिहान दिल्लीतर्फ उड्ने सरकारी स्रोतले जनाएको छ। तेस्रो पटक प्रधानमन्त्री भएका दाहालको पहिलो विदेश भ्रमण भारतबाट हुन लागेको हो। स्रोतका अनुसार भारतको विदेश मन्त्रालयले मिति प्रस्ताव गरेर परराष्ट्र मन्त्रालयलाई पत्राचार गरे बमोजिम भ्रमण गर्न हिजो दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल र नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदबीच कुराकानी भएको छ। भ्रमणकै गृह कार्य भइरहेका बेला कांग्रेस नेता साउद आइतबार परराष्ट्र मन्त्री नियुक्त हुनुभएको हो। परराष्ट्र मन्त्री साउदले भ्रमणको गृह कार्य भइरहे पनि मितिको सन्दर्भमा अझै छलफल चलिरहेकै बताउनुभयो। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हरिबोल गजुरेलले भ्रमणको मिति निश्चित गर्ने गृह कार्य भइरहेको बताउनुभयो। दाहालको भारत भ्रमणका क्रममा दुई मुलुक बीच हुन सक्ने साझेदारी र हुने छलफलका विषयमा गृह कार्य भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्रले भ्रमणका सम्बन्धमा अन्य मन्त्रालयसँग पनि सहकार्य गरिरहेको छ। परराष्ट्र स्रोतका अनुसार भ्रमणमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई रूट दुईतर्फी बनाउने प्रस्ताव, 136 किलोमिटर लामो काठमाडौँ रक्सौल रेलमार्ग, ऊर्जा सम्झौता, डिजिटल पैसा तिर्ने ई वालेट लगायत विषयमा छलफल गर्ने तयारी भएको छ। भारतले नेपाललाई महेन्द्रनगरबाट प्रवेश गर्ने गरी हवाई रूट दिने सम्भावना छ। भारतका लागि नेपालका पूर्व राजदूत निलाम्बर आचार्य प्रधानमन्त्री दाहालको भारत भ्रमणका दौरान नेपाल आफ्नो एजेण्डामा स्पष्ट हुनुपर्ने सुझाव दिनुभयो। यस्तै पूर्व राजदूत आचार्यले भारतीय पक्षसँग दुई मुलुक बीचको सीमा समस्या स्पष्ट रूपमा उठाउनु पर्नेमा जोड दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले एक मेडिकल व्यवसायीसँग आर्थिक सहयोगका लागि आग्रह गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय राजनीति तरङ्गित भएको छ। सो पार्टीले आफ्ना सांसदलाई कारवाही गर्दै अडियोबारे अनुसन्धान गर्ने प्रतिबद्धता जनाइसकेको छ। तर विगतमा कतिपय नेता र सरकारी ओहदामा रहेका व्यक्तिका त्यस्तै खाले अडियो सार्वजनिक भए पनि खासै अनुसन्धान भएको देखिँदैन। त्यसैले विज्ञहरूले सार्वजनिक पदमा रहेका व्यक्तिले आर्थिक लेनदेनबारे गरेका विवादास्पद अडियोबारे छानबिन गरी निष्कर्षमा पुर्याउन सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो टेप गत चैत्रको अन्तिम साता सार्वजनिक भएपछि उपनिर्वाचनको संघारमा मुलुकको राजनीति एकाएक तरङ्गित बन्यो। करोडौं रकम मागेको घुसको यो प्रकरण उजागर हुँदा सांसद श्रेष्ठ पार्टीबाट निलम्बित भए भने उनको सांसद पद समेत धरापमा परेको छ। संघीय संसदको दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभादेखि सामाजिक सञ्जालसम्म सो घटनाको टिक्का टिप्पणी, आलोचना र आरोप प्रत्यारोप चल्दै गर्दा रासोपाले अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाएको छ। रासोपाले सांसद श्रेष्ठको सांसद पद खारेजीको पत्र संसद सचिवालयमा बुझाएपछि यसको छानबिन सचिवालयले गरिरहेको छ। यो घटनाप्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गरिरहेको छ। यही वैशाख 10 गते प्रतिनिधि सभाका 3 निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनको सम्मुखमा सार्वजनिक भएको अडियो टेप प्रकरण घटना अनुसन्धानमै रहेकाले पनि यसको चर्चा अझै केही समय लम्बिने निश्चित छ। अडियो टेप प्रकरणका यसअघिका घटनालाई फर्केर हेर्ने हो भने सांसद श्रेष्ठको यो घटना नौलो मानिँदैन। उच्च पदस्थ नेता, मन्त्री र न्यायाधीशहरू नै घुस माग्दै गर्दाको टेप प्रकरणमा मुछिएका थुप्रै घटनाहरू सतहमा छन्। तर ती मध्ये कतिपयलाई अनुसन्धान गर्ने भनिए पनि उन्मुक्ति दिइएको पनि जगजाहेर छ। 2067 भदौ 18 गते तत्कालीन एकीकृत नेकपा माओवादीका नेता कृष्ण बहादुर महराले एक चिनिया व्यापारीसँग 50 करोड मागेको अडियो टेप सार्वजनिक भएको थियो। सो समयमा महराले पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनका लागि 50 सांसद आवश्यक रहेको भन्दै परिचय नखोलिएको एक व्यापारीसँग रकम मागेको अडियो बाहिरियो। संविधान सभा सदस्य र पार्टीमा शक्तिशाली भूमिकामा रहेका नेता महराको चर्को विरोध भए पनि महराले सो आवाज प्रविधिको युगमा कसैले अडियो बनाएको हुन सक्ने भन्दै आफ्नो बचाउ गरे। सो समयमा एमाले र कांग्रेस सहितका दलहरूले सो विषयमा दबाव सिर्जना गरेर छानबिनको दायरामा ल्याउन चुके र अडियोको यथार्थ जाँचबुझ हुनै पाएन। टेप प्रकरणका अर्का पात्र हुन् तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा। तत्कालीन नेकपा नेतृत्व सरकारका समयमा मन्त्री बास्कोटाले सेक्युरिटी
प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको थियो। मन्त्री बास्कोटाले स्विस कम्पनी केबीए नोटासिसका नेपाल प्रतिनिधिसँग कमिसन बारे गरेको छलफलको अडियो सार्वजनिक भए लगत्तै उनले 2076 को फागुन 8 गते नैतिकताका आधारमा पदबाट राजीनामा दिन बाध्य भए। स्वदेशमै सुरक्षण मुद्रण गर्ने लक्ष्य सहित स्थापना गर्ने भनी गरिएको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मन्त्री विवादमा तानिएपछि संसदको सार्वजनिक लेखा समितिले खरिद प्रक्रिया रोक्न र अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको थियो। तर बास्कोटा विरुद्ध परेको उजुरीको आयोगले अडियो टेप शनाखत हुन नसकेको तर्क पेश गर्दै अनुसन्धानबाट पन्छिन खोजेपछि अख्तियारको चर्को आलोचना भएको थियो। यस्तै 2079 असार 7 गते काठमाडौँको जिल्लाका तत्कालीन न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच भएको घुस संवादको घटनाले न्यायालयको कार्य सम्पादनमाथि नै प्रश्न उब्जाइदियो। इच्छाराज तामाङ सहित 42 जना विरुद्ध ठगी र संगठित अपराधमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएपछि तामाङलाई धरोटीमा छुटाउन न्यायाधीश कोइराला र अधिवक्ता पोखरेल बीचको घुस लिने दिने संवाद भएको थियो। न्यायाधीश र अधिवक्ता बीचको अडियो संवाद सार्वजनिक भएपछि न्याय परिषदले न्यायाधीश कोइरालालाई निलम्बन गर्यो र परिषद सदस्य रामप्रसाद श्रेष्ठको नेतृत्वमा गठन गरिएको 3 सदस्यीय छानबिन समितिले प्रतिवेदन बुझाए पनि यसपछिको काम कारबाहीको प्रक्रिया अघि बढ्न सकेको छैन। घुस मागिएको अडियो टेप बाहिरिँदा पनि किन अनुसन्धान हुँदैन भन्ने प्रश्न उठेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल राजनीतिकरणका कारण यस्ता घटनाको अनुसन्धानमा प्रभाव पर्ने गरेको बताउँछन्। क्रिमिनल इन्भेस्टिगेसन सुरु हुने भयो र दर्जाको हिसाबले र मर्यादाको हिसाबले जो नियमनकारी निकाय छ नि अख्तियार होला त्यो न्यायाधीशको हकमा न्याय परिषद छ ऊ पनि एक्टिभेट हुनुपर्ने हुन्छ र यो संसदको इस्युमा त संसद पनि एक्टिभेट हुनुपर्ने हुन्छ। त्यो हुनुपर्ने जरुरी हो। तर कस्तो देख्यो भने मैले हेर्दाखेरि नेपालले जति पनि तपाईको यो नियमनकारी निकाय भनौँ या कानुन कार्यान्वयन निकायहरू भनौँ यो राजनीतिकसँग जोडिन सक्छ काहीँ समस्या आएको देखिरहेको छ हामीहरूले। उसो त सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको भ्रष्टाचारको अनुसन्धान गर्ने संवैधानिक निकाय आयोगको पदाधिकारी समेत घुस मागेको टेप प्रकरणबाट अछुतो रहन सकेन। 2075 सालमा आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकले नेपाल इन्जिनियरिङ कलेजको जग्गा विवादमा 78 लाख भन्दा बढी घुस मागेको अडियो संवाद बाहिरिएपछि विशेष अदालतले पाठकलाई जरिवाना सहित 3 वर्ष 3 महिना कैदको फैसला सुनाएको थियो। आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय अडियो संवाद प्रकरणलाई अनुसन्धानमा ल्याई टुङ्गोमा पुर्याउन आवश्यक हुने बताउँछन्। उनी भन्छन् अडियोले उसको पोली स्थापित गर्छ र त्यो लेनदेनको कुरा भएको हो भन्ने कुरा गर्छ वा लेनदेन भइसकेको छ या हुने कुरा गर्छ भन्दाखेरि अब त्यो सरकारी कर्मचारी अथवा चाहिँ भनौँ न सार्वजनिक पदमा बसेको मान्छे बीचको अडियो वास्तवमा उसको सत्य कुरा देखिन्छ भने मुद्दालाई अनुसन्धान चाहिँ नगरी हुँदैन। न्याय भन्ने कुरा के हो भने न्याय दिएर मात्रै होइन दिए जस्तो पनि हुनु पर्यो। जस्टिस इज नट ओन्ली मेड इट मस्ट बी सीम टु बी मेड। न्याय भन्ने कुरो चाहिँ गर्दैमा हुँदैन त्यो जनताले पनि देख्दा फेरि गर्यो भन्ने कुरा देखिनु। सार्वजनिक पदको दुरुपयोग गर्नेलाई अनुसन्धानको दायरामा ल्याउनु राज्यको दायित्व पनि हो। तर कतिपय घटनाको विस्तृत अनुसन्धान नै नगरी राजनीतिक संरक्षणका कारण अनुसन्धान नै नगरी दोषीलाई उन्मुक्ति दिनुले सम्बन्धित निकायप्रति आम नागरिकको असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजना अलपत्र परेको भन्दै छिटो काम सम्पन्न गर्न सरकारलाई आग्रह गरेका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा बोल्दै सांसदहरूले राष्ट्रिय गौरवका आयोजना छिटो सम्पन्न गर्न आवश्यक नीतिगत निर्णय लिनुपर्ने सुझाव दिएका हुन्। सांसद अनिता देवकोटाले 5 वर्षभित्र सम्पन्न गर्ने भनिएको आयोजना अझै पूरा हुन नसक्नु दुःखद भएको बताउनुभयो। उहाँले भन्नुभयो ती आयोजनाहरू 5 वर्षमा सकिने भन्ने 5, 10, 15 वर्ष हुँदासम्म पनि ती आयोजनाहरू लथालिङ्ग हुने यो अत्यन्त विरक्ति लाग्दो अत्यन्त दुःख लाग्दो अवस्था छ। सरकारले के ती आयोजनाहरू सम्पन्न गर्न सकिँदैन भने जग्गाको कुरा जग्गाको मुआवजाका कुरा अथवा वन क्षेत्रका कुरा अथवा नदीजन्य कुराहरू अथवा बाटोको कुराहरू यी कुराहरू यदि गर्न सकिँदैन भने त्यसलाई राष्ट्रिय गौरवका आयोजनाहरू नाम नभनौँ। उहाँले गौरवका आयोजना अघि बढाउन अन्तर मन्त्रालय बीचको समन्वयमा समस्या देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद रामचन्द्र राईले कतिपय आयोजनाको मोडालिटी समेत तय नभएको टिप्पणी गर्नुभयो। बुढी गण्डकी जलविद्युत आयोजना र निजगढ विमानस्थलको उदाहरण दिँदै उहाँले भन्नुभयो
बुढी गण्डकी र यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो गेम चेन्जर प्रोग्राम हो भनेर सरकारले राज्यले अनुभूत गर्यो र त्यस्तै चाँडो सम्पन्न गर्नुपर्छ भएर उसले यसलाई राष्ट्रिय गौरवको आयोजनामा राखेर काम पनि अगाडि बढायो। तर आजका मितिसम्म पनि त्यो दुईटा आयोजनाको मोडालिटी कसै गरी गर्ने भन्ने मोडालिटीको टुङ्गोसम्म नगरेको कारणले गर्दाखेरि आज झन्डै 7-8 वर्ष भयो, अहिलेसम्म त्यसले कुनै निकास पाउन सकेको छैन। सांसदहरूले संसदीय समितिले दिएका निर्देशन पालना गर्न समेत सरकारले ध्यान नदिएको गुनासो गरे सांसद सोनाम ग्याल्जेन शेर्पाले समितिहरूले दिएका निर्देशन कार्यान्वयन नगरी झारो टार्ने काम मात्र भएको टिप्पणी गर्नुभयो। त्यो मिनी संसदमा बोलाउँछौँ, मन्त्रीहरू बोलाउँछौँ, सचिवहरू बोलाउँछौँ, उहाँहरू पनि गहन रूपमा प्रस्तुत हुन नचाहने र जरो टाट्ने एउटा चाहिँ प्रक्रियाको रूपमा चाहिँ अगाडि बढाउने र त्यसलाई चाहिँ अलिकति सिरियसली नलिने देखियो। त्यसमा पनि अलिकति यो संसदको ध्यान जान पर्ने नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा विमानस्थलको दिगोपनाबारे आवश्यक योजना तत्काल सार्वजनिक गर्न माग गर्नुभयो। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। गैर कानूनी सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतले हिजो पक्राउ पूर्जी जारी गरेको हो। न्यायाधीशहरू यमुना भट्टराई, बलभद्र बास्तोला र खुशी प्रसाद थारूको संयुक्त इजलासले खड्का समेत 4 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। खड्का विरुद्ध 2075 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 करोड 66 लाख रुपियाँ गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनी 2071 साल माघमा खड्कालाई मन्त्री परिषदले निगमको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। विवादमा मुछेपछि सरकारले 2074मा असोजमा विभिन्न संसदीय समितिको सिफारिस बमोजिम पदच्युत गरेको थियो। उनले श्रीमती शर्मिला खड्का र अन्य व्यक्तिका नाममा समेत अचल चल सम्पत्ति लुकाई राखेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर सुनवाईका लागि पटक पटक पेशी तोके पनि उपस्थित नभएपछि विशेष अदालतले हिजो उनी विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। कर्णालीका हिमाली जिल्लामा यस पटक पठन पाठन शुरू नहुँदै नयाँ पाठ्य पुस्तक पुगेको छ। सामुदायिक विद्यालयले वार्षिक परीक्षाको नतिजा प्रकाशन सकेर भर्ना अभियान थालेका छन्। हुम्लाको अदानचुली, ताजाकोट, सर्केगाड र चखेली गाउँपालिकामा केही दिन अघि नै नयाँ पाठ्य पुस्तक पुगिसकेका छन्। अब सिमकोट, खारपुनाथ र नाम्खा गाउँपालिकामा मात्र पुग्न बाँकी छ। त्यहाँ पनि एक साताभित्र पाठ्य पुस्तक ढुवानी भइसक्ने शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। अर्को हिमाली जिल्ला मुगुको सोरु गाउँपालिकामा पनि नयाँ किताब पुगिसकेको छ। विद्यार्थीलाई भर्ना भएकै दिन किताब वितरण गर्ने तयारी भएको गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाहीले बताउनुभयो। तारापानीमा आज र सोरुकोटमा भोलिदेखि नयाँ पुस्तक वितरण गर्ने गाउँपालिकाको योजना छ। जनक शिक्षा सामग्री केन्द्रको प्रादेशिक कार्यालय सुर्खेतदेखि केबी सप्लायर्सले ढुवानी गरी सोरु पुर्याएको हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका उडाउने प्रलोभन देखाउँदै असुली धन्दा चलाएको गिरोह विरुद्ध संगठित अपराधको कसुरमा कानूनी कारबाही अघि बढाइने भएको छ। गिरोहका नायकी केशव दुलाल, सानु भण्डारी सहित पक्राउ गरेको 3 सातापछि प्रहरी परिषद टेकुले संगठित अपराधका रूपमा अनुसन्धान गर्न आइतबार जिल्ला अदालतबाट म्याद लिएको छ। सार्वजनिक नै नभएको सरकारी प्रतिवेदनमा कीर्ति गरेर असुली धन्दा चलाएको प्रकरणमा 4 जना भन्दा बढी व्यक्तिको आपराधिक संलग्नता देखिएकाले संगठित अपराधमा मुद्दा चलाउन अनुसन्धान अघि बढाइएको प्रहरी परिषदले जनाएको छ। भुटानी शरणार्थी सम्बन्धी समस्याको दीर्घकालीन समाधानका लागि 2076 जेठमा गठित कार्यदलको प्रतिवेदन हात पारेर दुलालको गिरोहले 875 जनाको नक्कली अनुसूची थपेर लाखौं असुलेको थियो। गिरोहमा संलग्न दुलाल र भण्डारीका साथै टङ्क गुरुङ, सन्देश शर्मा, पोखरेल र सागर राईलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरिसकेको छ। ठगी मुद्दामा 25 दिन मात्रै थुनामा राखेर अनुसन्धान गर्न मिल्छ। प्रहरीमा झण्डै 200 पीडितहरूको उजुरीका आधारमा मात्र दुलाल सहित गिरोहले झण्डै 20 करोड रुपियाँ संकलन गरेको देखिएको छ। अन्य उजुरी तथा मौखिक बयान अनुसार यो धन्दामा 1 अर्ब रुपियाँ भन्दा बढी कारोबार भएको प्रहरीको अनुमान छ। गिरोहका नायकी दुलाल र भण्डारीले प्रहरीमा दिएको बयानमा 2076 साल यता गृहमन्त्री, गृह सचिव, मन्त्रीका सल्लाहकार र आफन्तलाई मोटो रकम बुझाएको बताइसकेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतीय ठेकेदारले सड़क ठेक्का लिएर पनि अलपत्र पारेका आयोजनाको सम्झौता तोड्ने सम्मको समझदारी भएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला बीच हिजो मन्त्रालयमा भएको शिष्टाचार भेटमा यस सम्बन्धी समझदारी भएको हो। भेटमा भारतीय कम्पनीले लिएका रुग्ण ठेक्काबारे छलफल भएको थियो। छलफलमा पटक पटक म्याद थप्दा पनि प्रगति नभएका सड़क आयोजना कसरी अघि बढाउने भन्ने लगायत विषय उठेका थिए। लमही तुलसीपुर सड़कमा प्रगति नभएकाले ठेक्का तोड्न भारतीय पक्ष पनि सहमत भएको मन्त्रालयका सचिव केशव कुमार शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, भक्तपुर नगरकोट सड़कमा पनि प्रगति कम छ। यसको ठेक्का तोड्न सकिने जानकारी भारतीय पक्षलाई गराइसकिएको छ। यी सड़क भारतको ऋण सहयोगमा बन्दै थिए। ठेक्का तोडेपछि लगानी खोज्नुपर्छ। बजेटले गर्दा अप्ठ्यारो परिरहेको छ। राजदूत श्रीवास्तवसँगको शिष्टाचार भेटमा सड़कका कुरा उठेको उहाँको भनाइ छ। कुर्था बिजलपुरा रेलमार्गमा भारतले बनाएका भौतिक संरचना हस्तान्तरण गर्ने बारे पनि मन्त्रालयमा छलफल भएको थियो। भारतीय सीमा जोड्ने बथनाह विराटनगरमा चाँडै रेल सञ्चालन गर्ने बारे छलफल भएको सचिव शर्माले बताउनुभयो। 5 थर इलाम र धनकुटा जोड्ने रवि राके भेडेटार निर्माण थालेको 4 वर्ष बित्दा काममा देखिने गरी प्रगति छैन। भारतीय निर्माण कम्पनीको लापरवाहीका कारण 4 वर्ष बित्दा 101 किलोमिटर सड़कको भौतिक प्रगति बल्ल 20% मात्र पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा सेना र विद्रोही पक्षबीच 3 दिनदेखि जारी भिडन्तका कारण मृत्यु हुनेको संख्या 185 पुगेको छ। 1800 जना घाइते भएको सुडानका लागि राष्ट्रसङ्घका प्रतिनिधिले जनाएका छन्। लडाईँ साम्य हुने स्थिति तत्काल नदेखिएको समेत ती प्रतिनिधिले जनाएको अल जजिराले उल्लेख गरेको छ। दुवै पक्ष एक अर्कामा आकर्षित भएकाले तत्काल समाधान हुने लक्षण नभएको उनको दावी छ। सुडानको नेतृत्वमा रहेका सेनाका प्रमुख फताह अल बुरहान र र्यापिड सपोर्ट फोर्सका प्रमुख मोहम्मद हमदान दगालो बीचको शक्ति संघर्षका कारण सुडानमा युद्ध चुलिएको हो। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा लिभरपुल विजयी भएको छ। इंग्ल्यान्डको एल्यान्ड रोडमा गैराती भएको खेलमा लिभरपुलले लिड्स युनाइटेडलाई 6-1 को फराकिलो गोल अन्तरले पराजित गर्यो। लिभरपुलको जितमा मोहम्मद सलाह र डियोगो जोटाले समान 2 गोल गरे। यस्तै कोडी गाक्पो र डर्विन नुनेजले 1-1 गोल गरे। लिड्सका लुइस सिनिस्टेराले 1 गोल फर्काए। लिभरपुल हावी देखिएको खेलमा लिड्सले गोल गर्ने राम्रो अवसर पाए पनि त्यसको सदुपयोग भने गर्न सकेन। जितसँगै लिभरपुल 30 खेलबाट 47 अङ्क सहित 8औं स्थानमा छ। 31 खेलबाट 29 अङ्क जोडेको लिड्स 16औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका केही स्थानमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 37 मिनटमा भयो। सूर्यास्त साँझ 6 बजेर 20 मिनटमा हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।